www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ। म एलिसा रियाल सुरु गरौ दिन भरका टप 20। पछिल्लो 24 घण्टामा 2979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1333 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा 28 जना संक्रमितको मृत्यु। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, उनीहरू बीच करिब 2 घण्टा लामो कुराकानी। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको बताए। नेकपा एमालेका प्रवक्ता तथा कार्यदल सदस्य प्रदीप कुमार ग्यावालीले कार्यदलभित्रको छलफल सकारात्मक निष्कर्ष उन्मुख भएको बताए। एमाले विवादलाई भोलिसम्म टुङ्गाइने। सर्वोच्च अदालतले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई जातीय विभेदमा मुद्दा नचलाउनु पर्ने कुनै कारण भए 15 दिनभित्र पेश गर्न आदेश दिए। रूपा सुनारले श्रेष्ठमाथि अनुसन्धान गरी मुद्दा चलाउन तथा मन्त्री पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएकी थिए। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गा लगाउन इजलास गठन गर्यो। इजलासमा आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानक कुमारी तुराधर र सुगन शमशेर जबरा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 को तेस्रो लहर आउन सक्ने भन्दै सबै मिलेर सामना गर्नुपर्ने जनायो। तेस्रो लहरको संक्रमणको जोखिम कम गर्न नागरिकको तर्फबाट जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्न मन्त्रालयले गर्यो अनुरोध। कर्णाली प्रदेश सभाका 4 एमाले सांसदलाई गरेको कारवाही रोक लगाएको सर्वोच्च अदालतको अन्तरिम आदेश पत्र गर्न माग गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले दर्ता गराएको ब्यागेट निवेदन सर्वोच्च अदालतले आज पनि टुङ्गो लगाएन। न्यायाधीश तोय विश्वम्बर प्रसाद श्रेष्ठ र नहकुल सुवेदीको इजलासले 4 प्रदेश सांसदलाई पुनः म्याद जारी गर्न आदेश गरे। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिए। माओवादी केन्द्रको महाधिवेशन 2069 पछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेज गर्न निवेदन। कारवाही अवैधानिक भएको र माओवादी केन्द्रलाई निर्वाचित जनप्रतिनिधिलाई कारवाही गर्ने अधिकार पनि नभएको दावी। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व जाने र पश्चिम जानेहरू एकै ठाउँ बसेर कतै पनि नपुगिने टिप्पणी गरे। पार्टी विभाजनको दिशातर्फ अघि बढेका बेला उनले भने पार्टी एकता र फुटको कुनै फर्मुला हुन्। सर्वोच्च अदालतले काली गण्डकी डाइभर्सन बहुद्देश्य परियोजना रोक्न माग गर्दै दायर रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरे। न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले 15 दिनभित्र परियोजनाको काम अघि बढाउनुको लिखित कारण पेश गर्न बुधबार सरकारलाई आदेश। साउन 4 दुवै पक्षलाई छलफलका लागि बोलाउने निर्णय। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई आफ्नो सार्वमताधिकार प्रयोग गर्न नदिने डिजाइनको खलपात र प्रधानमन्त्री केपी ओली बनेको आरोप लगाए। 5 विपक्षी गठबन्धनका विद्यार्थी संगठनका अध्यक्षहरूसँगको छलफलमा प्रचण्डले यस्तो बताए। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले छलफल सकारात्मक रूपमा अगाडि बढेको प्रतिक्रिया दिए। पार्टी एकताका लागि विभिन्न तहमा भएको प्रयासहरूलाई ध्यानमा राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि परामर्श गर्दै कार्यदल टुङ्गोमा पुग्न लागेको बताए। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्य गोकर्ण विष्टले दुवै पक्षबीच अविश्वासको खाडल कम भएको र विश्वासको वातावरण निर्माण भएको प्रतिक्रिया दिए। सर्वोच्च अदालतको फैसलापछि पार्टीले 2075 जेठ 2 अवस्थाबाट फर्काएर क्रियाशील बनाउने, माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको व्यवस्थापन गर्ने र प्रतिनिधि सभा विघटनको सम्बन्धमा अदालतमा परेको मुद्दाको सम्बन्धमा आफूहरूले चाहेकै भाषामा सहमति खोज्न नजिक आइपुगेको बताए। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोभिड विरुद्धको खोप आउन नसकेको आरोप लगाए। नेपाल सरकार खोप ल्याउने कुरामा सम्पूर्ण रूपमा असफल भएको दावी। अपरिपक्व कूटनीतिका कारण सरकारमा सबै कूटनीतिक प्रयासहरू असफल भएको टिप्पणी। नेपाल उद्योग परिसङ्घले कोरोना विरुद्धको खोप छिटोभन्दा छिटो उपलब्ध गराएर आर्थिक गतिविधि सुचारू गर्न सकिने बताए। अध्यक्ष सतीश कुमार मोरले अघिल्लो वर्ष कोरोनाको समयमै आएको मौद्रिक नीतिले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गरे। जस्तै यो वर्ष पनि कोभिडको कारण स्वा भएको क्षेत्र खोपको सुनिश्चित भए माथि उकासिने बताए। नेपाल वायु सेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताए। बुधबार
नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने दिए जानकारी। त्यस्तै ट्रेड युनियनले नेपाल वायुसेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत गरे माग। पछिल्लो 25 दिनमा देशका विभिन्न स्थानमा आएको बाढी पहिरो डुबानमा परि 44 जनाको मृत्यु, मृत्यु हुनेहरूमा 24 पुरुष, 13 महिला, 4 बालक र 3 बालिका। शेयर बजारमा बुधबार दोहोरो अङ्कको गिरावट, बजार परिसूचक नेप्से 16.97 अङ्कले झरेर 2801.13 बिन्दुमा आइपुग्यो। हैटीका राष्ट्रपति जोभेनेल मोइजको गोली प्रहारबाट हत्या। हैटीका अन्तरिम प्रधानमन्त्री कोल्ड जेफेसका अनुसार राजधानी पोर्ट ओ प्रिन्सस्थित सरकारी निवासमै राष्ट्रपतिमाथि गोली प्रहार। राष्ट्रपति मोइजको स्थानीय समयअनुसार बुधबार दिउँसो 1 बजे केही हतियारधारी समूहले आक्रमण गरी हत्या गरेको अन्तरिम प्रधानमन्त्रीले दिए जानकारी। कोपा अमेरिका 2021 अन्तर्गतको दोस्रो सेमिफाइनल खेल आज बिहान सम्पन्न। बिहान नेपाली समयअनुसार 6:45 सुरु भएको खेलमा अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टी सुटआउटमा 3-2 अन्तरले पराजित गर्यो। आजलाई टप 20 न्यूज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltalk.com लगइन गरिरहनु होला। युट्युबमा चेन्ज टिभी टाइप गरी हाम्रा समाचारमूलक रणनीतिहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ।